अहिले पनि हामीले चाहिँ यो पत्रकार सम्मेलन गरेका थियौँ र दुई वर्षभन्दा पनि एक वर्ष अगाडि नै यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 त्यो बेलामा चाहिँ संसदबाट चाहिँ संसदीय समितिमा गएको थियो उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण समिति त्यो समितिमा चाहिँ सबै सांसदहरू पक्षका विपक्षका र उहाँले हामीलाई बोलाएर यहाँले सोध्नुभएको प्रश्न उहाँले हामीलाई गर्नुभएको थियो र हामीले चाहिँ के भनेका थियौँ भने आजको दिनमा दुध मात्रै होइन कि माछा माउरी सबैजना 80% आजको माग हामीले चाहिँ धानिरहेछौँ र हामीले चाहिँ बिउ छर्ने काम गऱ्यौँ मल छर्ने काम गऱ्यौँ र धान आज अगाडि बढेर भात पस्किने बेलामा चाहिँ आज विदेशी लगानीको नाममा चाहिँ भोलिको दिनमा चाहिँ अरूले चाहिँ त्यो भात पस्केको भात खाइसकेपछि हाम्रो एउटा श्रम हाम्रो मेहनत कहाँ जाने हो र सरकारले के भन्छन् भने यहाँ स्टार्टअपको कुरा गर्छ उद्यमी बन्नुपर्छ विदेशबाट चाहिँ आउनुहोस् हामी तपाईँलाई चाहिँ सहयोग गर्छ भन्नाले आजको दिनमा चाहिँ हामीलाई चाहिँ उत्साहित गर्नुभन्दा यस्तो किसिमको निरुत्साहित तरङ्ग अपनाएको खण्डमा चाहिँ अप्ठ्यारो हुन्छ र मलाई के लाग्दछ भने विषयमा प्रवेश नै गर्नु थियो भने किन यो चोर बाटो चाहिँ समात्ने काम गर्यो आज चाहिँ राजपत्रबाट चाहिँ निकालेर जुन किसिमको काम गरेको छ यसले चाहिँ पक्कै पनि हामी सबै उद्यमी किसान सबै निरुत्साहित भएको छौँ त्योपछि मैले किसानसँग हजुरको टेलिभिजन मार्फत फेरि पनि निवेदन के गर्न चाहन्छु भने आज नेपालको कृषि क्षेत्र पहिलाभन्दा धेरै अगाडि सरेको छ चाहे त्यो गुणस्तरको कुरा गरोस् चाहे त्यो उत्पादनको कुरा गरौँ त्यही भएर चाहिँ हामीले जुन कुराहरूमा विदेशी लगानी चाहिन्छ हाइड्रो होला टुरिज्म होला सर्भिस सेक्टर होला त्यसमा चाहिँ विदेशी लगानी नगर्नुहोस् भन्न खोजेको होइन तर जुन सेक्टरमा यत्रो मानिसहरू चाहिँ रोजगार पाएको छन् भने कृपया यहाँहरूले चाहिँ यस्तो एउटा सानो कदमले गर्दा चाहिँ हामी सबै उद्यमी किसानहरू चाहिँ कहीँ कुराउनेछौँ यसमा चाहिँ यहाँहरू चाहिँ गम्भीरतापूर्वक सोचिदिनुहुनेछ भन्ने पनि मैले विश्वास राख्दछु Thank you.